नमस्ते आज चाहिँ म डल्ले खुर्सानी हार्भेस्ट गर्न लागेको छु अनि यहाँ चुच्चे करेला पनि टन्न फलेको छ चुच्चे करेला पनि हार्भेस्ट गर्ने भनेको छु अनि उतातिर काँक्रा पनि फलेको छ अनि टमाटर एकदम धेरै पाकेको छ हिजो अस्ति पानी परेर अनि टिप्न पनि भ्याएन त्यही भएर आज चाहिँ मजाले हार्भेस्ट गर्न लागेको छु ले पनि इन्जोय गर्नु होला मेरो साथसाथमै यहाँ यस्तो राम्रो पाकेको छ यी डल्ले अझै यो पालि चाहिँ डल्लेमा चाहिँ यो के हो भन्छ लाई किरा एकदम लागेर त्यति अझै धेरै फलाउन सकेन तर पनि एकदम राम्रो फलेको छ ल है पिरो पिरो खाने भए आउनु होला मेरो घरतिर अनि यसरी डल्ले खुर्सानी अब टिपेर टन्न राखिन्छ विन्टरभरि खानको लागि यस्तो पाकेको छ यी अनि यहाँ बकेट पनि निकै मजाले पो ल्याएको छु बास्केट पनि आहा कस्तो रमाइलो लाग्दो रहेछ है यसरी पाकेको डल्ले टिप्न त पोहोर पनि कस्तो धेरै फलेको थियो तर यसरी मजाले पकाउन चाहिँ अब चिसो लागेर पाकेको थिएन यो साल चाहिँ मजाले पाकेछ अस्ति पनि आधी टिपिसके ल नेपालमा डल्ले खुर्सानी टिपे जस्तै भयो आज त यहाँ राख्नु पऱ्यो बकेट दुइटा हातले टिप्नु पऱ्यो ए भाच्यो कस्तो कङ्लो भएको छ त बुट्टा त भाचिहाल्छ त अनि चाहिँ फुल पनि एकदम फुल्दै थियो अब त चिसो लाग्यो अब यसको काम छैन यो फुलको धेरै पो छ त टिप्न यता पनि छ त्यता माथि पनि छ को कोलाई मनपर्छ डल्ले खुर्सानी पिरो खानेको लागि चाहिँ स्पेसलै होला यो डल्ले चाहिँ ए कस्तो कच्चा हुँदो रहेछ हौ भाँचेछ अझ यो पहिले पानी परेको भए कस्तो राम्रो हुन्थ्यो त्यो धाराको पानी जति हाले पनि त्यति राम्रो नहुँदो रहेछ आकाशको जस्तो हिजो आज चाहिँ मजाले यो पाकेको टिपेपछि त हरियो मात्रै देखिने हो अब मजाले पाकेको टिप्न मजा आउँदो रहेछ एउटा बुट्टामा यति पाके रहेछ यसमा अब अर्को बुट्टामा टिप्छु यता यता चाहिँ अलिक कम पाकेको छ खाने हो पिरो खुर्सानी खुर्सानी घारी लुकेर टिप्न पर्ला जस्तो भयो
लो यस्तरी भाँचिन्छ के एकदम कच्चा रहेछ के हाँगा कति एकदम बुटा चाहिँ एकदम ऊ छ प्याटक प्याटक जाने भाँचेर अल्पहरू नि टिप्यो सानो रहेछ यहाँ नि यहाँ ऊ कति धेरै फलेको चुच्चे यो घारीभित्र चुच्चे टिप्यो भने त एक डोकै आउँछ होला काँक्रा यहाँ यत्रो ठुलो भएर बसेछ यो साल चाहिँ मजाले फल्यो है काँक्रा पनि फल्यो चुच्चे करेला नि फल्यो अनि फर्सी झन् कति धेरै छ यहाँ झन् फर्सी चाहिँ हिजो आज एकदम धेरै झ्याङघारी भएर फुल्दैछ फल पनि भर्खर लाग्दैछ अब चिसो आइसक्यो अब यो फुल्ने र फल्ने चाहिँ अब फल चाहिँ ठुलो खानु पान्न होला डल्ले खुर्सानी यति भयो अब अझै उ त्यता छ है यता टिप्छु पहिला त्यसपछि गोलभेर टिप्नु पर्यो ल यहाँ कुनादेखि टिप्नु पर्यो अब तल्लो साइडको टिपिसकेँ माथि यस्तरी फलेछ ल यहाँ हाल्छु योपालि अलिक डल्लो चाहिँ किन अलिक धेरै ठुलो ठुलो चाहिँ छैन है यसको पिरो चाहिँ लास्टै छ तर दाना चाहिँ यस्तै धेरै अलिक मजाको ठुलो चाहिँ छैन मर्छ होला यो पिरो चराममा चपाउनु भयो त आमा कत्रो ठुलो रहेछ यो दाजु हरिण टिप्दिएँ मैले एउटा दुइटा यस्तो मिठो हुन्छ होला कि खाँदाखेरि एकदम यस्तो चिसो ठाउँमा पनि यति ऊ गर्नु पनि एकदम मान्छेलाई मान्नुपर्छ कहिले भित्र कहिले बाहिर गरी गरी फलाउनु पर्छ यो डल्लेलाई त के गर्नु जाडोमा भित्र बस्छन् समर लाग्यो बाहिर निकाल्यो एक सालमै नफल्ने दुई साल लाग्ने फलाउन नि यसो गरेर पनि खानुपर्ने कति ल यस्तरी आउँछ कि सबै टिपिन्छ कोही सानो सानो हुन्छ तर पिरो चाहिँ कस्तो छ यो सानो देख्दा सानो भयो भने यतातिर यो नयाँ यो सालकै बुट्टा हो यस्तो फलेछ यो पनि मजाले यस्तो मजाले फलेको छ
मैले चाहिँ यो पात एकदम धेरै भएर पात छुट्याल ल्याए जम्मै त अनि यति टिपे मैले डल्ले पाकेको चाहिँ यहाँ यत्रो सानो यो सालकै बेर्नालाई धेरै ठुलो नबनाउनु पऱ्यो भनेर राखेको त झन् यो पनि फल्यो कि यसरी अनि यहाँ एउटा यहाँ एउटा यो क्याप्सिकम तरकारी खाँदाखेरि गिरा त्यत्तिकै माटोमा फालिदिएको उम्रियो अनि यसो जगाइदिएको यो पनि मजाले फल्यो अब म चाहिँ यो डल्ले यहाँ खनाउँछु खै अब म यहाँ फेरि गोलबेला टिप्नुपर्छ कि यति डल्ले टिपेछु मैले आज पाकेको ल अलिकति यता फेरि टमाटो पनि टिप्नु पऱ्यो यो चाहिँ अहिले तरकारीमा पकाएर खानु पर्ला अनि यो गोलभेडाहरू चाहिँ सलाद खाने कोही अचार बनाएर खाने भएर होला खानु पर्ला यस्तो मजाले पाकिसकेको छ यी पाकेर नि यस्तो मजाले फुट्न लागेको छ कस्तो मिठो पो छ त अझ अन्त म यो टमाटर अहिलेलाई यो टिप्छु यति भयो हुन्छ अहिलेलाई ठिक्क अनि यहाँ चाहिँ काँक्रा चाहिँ एउटा दुइटा तिनवटा चारवटा छ यो चाहिँ बिउ राख्नुपर्छ ठुलो चाहिँ नि यो सानोलाई अझ टिप्न पऱ्यो यो ओ कस्तो राम्रो हो सर्लक्क परेको यी आज अब यो मजाले खानुपर्छ अनि अब यो रायोको सागहरू पनि टिप्नु पर्ने थियो अब भोलि पर्सि टिप्नु पर्ला यहाँ बास्केटमा मेरो डल्ले खुर्सानी ल यति भयो आजको मेरो हार्भेस्ट गरेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यो डल्ले खुर्सानीको यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू भेरी मच बाई बाई